नमस्ते साथीहरू। आजको हाम्रो टपिक हो CIA ट्रायड। CIA ट्रायड भनेको के हो? CIA ट्रायड एक सुरक्षा मोडल हो जुन साइबर सेक्युरिटीका 3 लक्ष्यहरू सुनिश्चित गर्न विकसित गरिएको हो, जुन कन्फिडेन्शियालिटी गोपनीयता, इन्टिग्रिटी अखण्डता र अभाइलेबिलिटी डेटा र नेटवर्कको उपलब्धता हो। अब एक एक गरेर हामी यो 3 लक्ष्य गोल्सको बारेमा हेर्छौँ। पहिलो हो कन्फिडेन्शियालिटी। कन्फिडेन्शियालिटीले यो सुनिश्चित गर्छ कि डेटा केवल वास्तविक अधिकृत प्रयोगकर्ताहरू जेन्युन अथोराइज्ड युजर्सहरूद्वारा मात्रै एक्सेसिबल वा पहुँचयोग्य होस्। यसले प्रयोगकर्ताको गोपनीयताको शोषण गर्न नसक्ने पक्षहरूलाई खुलासा गर्न रोक्न मद्दत गर्छ। दोस्रो हो इन्टिग्रिटी। इन्टिग्रिटी भनेको प्रशासनको समयमा डाटा अपरिवर्तनीय छ भनी सुनिश्चित गर्नु र यो सही रूपमा अन्तिम प्रयोगकर्तासम्म पुग्ने सुनिश्चित गर्नु हो। यसले डेटाको स्थिरता र विश्वसनीयता कायम राख्छ। अब हेर्छौँ तेस्रो अभाइलेबिलिटी। CIA ट्रायडको अन्तिम कम्पोनेन्ट उपलब्धताले सेवा चेतावनी अस्वीकार डिनायल अफ सर्भिस जस्तै कुनै हस्तक्षेप बिना प्रयोगकर्ताद्वारा अनुरोध गरे अनुसार स्रोतहरू प्रदान गर्न मद्दत गर्छ। सो यो थियो CIA ट्रायड